फाइन द भ्यालु अफ के यो इक्वेसनमा के को भ्यालु फाइन गर्नुपऱ्यो यसलाई सुमा मिलाएर लेखौँ हेयर इन दिस इक्वेसन 3x² प्लस kx माइनस 2 इक्वल्स टु 0 लाई थ्रीले डिभाइड गरिदिउँ किन गरेको भन्दाखेरि एउटा रिजन छ थ्री थ्री उड x² प्लस के बाई 3 एक्स माइनस 2/3 इक्वल टु 0 अब यसलाई फेरि मिलाएर लेख्दा के लेख्न मिल्छ यहाँ अरे लेखिदिउँ बरु x² माइनस माइनस के बाई 3 एक्स माइनस यहाँ पनि यस्तै लेख्दा हुन्छ माइनस 2/3 इक्वल टु 0 किनभने माइनस माइनस प्लस माइनस माइनस प्लस प्लस माइनस माइनस यसलाई इक्वेसन 1 भनिदिउँ त्यसपछि हाम्रो फर्मुला छ फर्मुला के छ x² माइनस सम अफ रुट्स इन्टु एक्स प्लस प्रडक्ट अफ रुट्स इक्वल टु 0 यो फर्मुला हो के गरौँ कम्पेयर गरौँ कम्पेयरिङ 1 and 2 इक्वेसन 1 र इक्वेसन 2 कम्पेयर गरौँ भने हामी के आउँछ x² माइनस यो ब्राकेटभित्र जे छ त्यो सम हो त्यही भएर देयरफोर सम अफ रुट कति आयो माइनस के बाई 3 सिधै आयो डाइरेक्ट नो कन्फ्युजन यसमा किनभने यता एक्स छ माइनस माइनस ब्राकेटभित्रको ठिक छ अब त्यस्तै प्रडक्ट अफ रुट इक्वल टु प्लस छ इक्वल टु जिरो ब्राकेटभित्रको माइनस 2/3 यो कम्पेयर गर्दा यस्तो आयो अब हामीले के दिएको छ हुज रुट हेज रुट हुज सम इज इक्वल टु 6 अब लेट अल्फा र बिटा बी टु रुट्स अल्फा र बिटा दुइटा रुट जुनैको पनि हुन्छ क्वालिटी इक्वेसन यो पावर 2 आउने बित्तिकै यसको रुट दुइटा हुन्छ अब यहाँ के भनेको छ यसले एकर्डिङ टु क्वेसन हाम्रो सम इज इक्वल टु 6 अल्फा प्लस बिटा इक्वल टु 6 यसले यहाँ दिएकै छ यहाँ पनि त्यही हो सम भनेको त्यही हो अल्फा प्लस बिटा माइनस के बाई 3 अल्फा प्लस बिटाको ठाउँमा हामी लेखौँ 6 इक्वल्स टु माइनस के बाई 3 अब देयरफोर 6 3 18 18 यो माइनसलाई उता लग्यो भने माइनस 18 इक्वल्स टु केको भ्यालु माइनस 18 आयो यो त गर्नै परेन यहीँबाट एन्सर आयो बुकमा एन्सर माइनस 18 ठिक छ ल अब अर्को क्वेसन छिटो छिटो टाइम थियो बाई बाई